नमस्कार साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल टेक्निकल एजुकेसन। आजको म यस भिडियोमा तपाईँले चाहिँ साइबर ल एन्ड कम्प्युटर इथिक्सको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु, जुन चाहिँ एसई कम्प्युटर साइन्सको चाहिँ च्याप्टर 5 रहेको छ र योभन्दा अगाडिको च्याप्टरहरू पनि मैले कभर गरेको छु। त्यो भिडियो हेर्नुभएको छैन भने कृपया त्यो भिडियो हेर्नुहोला र त्यस्तै यस टेक्निकल एजुकेसन युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला, ताकि अब आउने टेक्नोलोजीसँग रिलेटेड नयाँ नयाँ भिडियोहरू तपाईँलाई सबैभन्दा अगाडि मिल्न सकोस्। ल आउनुहोस् सुरु गरौँ। साइबर ल एन्ड कम्प्युटर इथिक्स। साइबर ल एन्ड कम्प्युटर इथिक्स भनेको चाहिँ साइबर ल भनेको चाहिँ अब यो हामीले अनलाइनमा चाहिँ जुन किसिमको यो अनलाइनबाट हुने क्राइमहरू हुन्छ तिनीहरूलाई चाहिँ रोक्नको लागि चाहिँ साइबर ल चाहिँ बनाएको हुन्छ। कम्प्युटरमा चाहिँ हाम्रो इम्पोर्टेन्ट डाटाहरू सेभ हुन्छ, पैसाहरू यस्तै अनि यस्तै अरू धेरै इन्फर्मेसनहरू हामीले चाहिँ सेभ गरिराखेको हुन्छौँ। यसलाई चाहिँ कसैले चोरी गर्न, फ्रड गर्न नसकोस् भनेर चाहिँ ल छुट्याएको हुन्छ देश वाइज, कन्ट्री वाइज, र त्यही चाहिँ अब साइबर ल भइहाल्यो। र कम्प्युटर इथिक्स भनेको चाहिँ अब सबैजनाले कम्प्युटर चलाउने जति पनि हुनुहुन्छ युजर्सहरू, उहाँहरूले चाहिँ फलो गर्नुपर्ने रुल्स चाहिँ जुन छ इन्टरनेसनल रुल, त्यो चाहिँ कम्प्युटर इथिक्सको रूपमा चाहिँ हुन्छ। र यहाँ डिटेल्समा हेरौँ। द साइबर ल इज formulated in order to legalize the electronic transaction through electronic media, to control the various type of electronic fraud, to punish a person who does criminal activities through electronics means, especially computers, or promote e-commerce and e-governance. कम्प्युटरमा चाहिँ हुने एट्याकहरूबाट चाहिँ जसले एट्याक गर्छ, फ्रड गर्छ, हाम्रो इन्फर्मेसन, प्राइभेट इन्फर्मेसनहरू चोरेर लैजान्छ अथवा त्यसको चाहिँ गलत प्रयोग गर्छ, उनीहरूलाई चाहिँ सजाय दिने काम चाहिँ साइबर लले चाहिँ गर्छ। र यस्तै अहिले चाहिँ ई-कमर्स, ई गभर्नेन्स भनेर चाहिँ आएको छ। ई-कमर्स भनेको चाहिँ अनलाइनबाट चाहिँ जब हामीले बिजनेस गर्छौँ त्यसले चाहिँ ई-कमर्स भनिन्छ। र ई-गभर्नेन्स भनेको चाहिँ यदि हाम्रो गभर्मेन्ट चाहिँ इन्टरनेटको माध्यमबाट चल्छ भने, जस्तो अब हामीलाई कुनै चिजहरू चाहियो भने हामीले चाहिँ इन्टरनेटबाटै सजिलोसँग पाउन सकिन्छ भने त्यो चाहिँ ई-गभर्नेन्स रहेको छ। अहिले चाहिँ ई-कमर्स र ई-गभर्नेन्सको चाहिँ एकदम धेरै ट्रेन्ड चलिरहेको छ। अहिले जे पनि अनलाइनमै काम गर्ने भएको कारणले गर्दाखेरि यो अनलाइनमा हुने एट्याकहरू रोक्नको लागि चाहिँ यो साइबर ल र कम्प्युटर इथिक्स चाहिँ बनाएको छ र त्यसको बारेमा चाहिँ हामी यहाँ अगाडि चर्चा गरौँ है त। वाइ वी निड साइबर ल एन्ड इथिक्स। हामीलाई चाहिँ साइबर ल एन्ड इथिक्स चाहिँ के लागि चाहिन्छ त भनेर चाहिँ मैले यहाँ सर्टेन पोइन्ट्सहरू चाहिँ राखेको छु, यसबाट चाहिँ बुझ्ने कोसिस गरौँ। फर्स्ट नम्बरमा छ ह्याकिङ। अब हामीले चाहिँ कसैले ह्याक गर्नसक्छ, हाम्रो डाटाहरू चाहिँ चोरेर लैजान सक्छ अथवा हाम्रो प्राइभेट इन्फर्मेसनहरू चाहिँ चोरी हुनसक्छ। यस्तो चिजबाट चाहिँ बचाउनको लागि चाहिँ साइबर ल चाहिँ चाहिन्छ। र दोस्रो नम्बरमा रहेको छ चाइल्ड पोर्नोग्राफी। यो 18 वर्षभन्दा मुनिकोलाई चाहिँ जुन पोर्नोग्राफबाट चाहिँ यो सेक्सुअल जुन कामहरू हुन्छ यिनीहरूलाई चाहिँ टाढा राख्नको लागि चाहिँ यो साइबर लको चाहिँ चाहिन्छ। र अनलाइनमा चाहिँ अब धेरै किसिमको चाहिँ यस्तो पोर्नोग्राफिक साइटहरू हुन्छ र यस्तो साइटहरू चाहिँ ब्लक गर्नलाई पनि साइबर लहरू चाहिन्छ। र नेपालको अहिले रिसेन्टली साइबर लको कुरा गर्दाखेरि अहिले चाहिँ सम्पूर्ण पोर्नोग्राफिक साइटहरू चाहिँ नेपालमा चाहिँ ब्यान गरेको छ र यो पनि एउटा साइबर ल नै हो। र त्यस्तै अर्को रहेको छ साइबर स्टल्किङ। अब साइबर स्टल्किङ भनेको चाहिँ अब हामीले चाहिँ अनलाइनबाट कसैले हामीले चाहिँ फ्रड गर्छ, भाइबरमा हामीले अथवा इमोमा, मेसेन्जरमा, इमेलमा यस्तो किसिमका मेसेजहरू, इमेलहरू आउँछ जस्तो लोट्री लागेको छ, यस्तो यस्तो भएको छ भनेर जुन हामीले चाहिँ लोभ्याउने, फसाउने कामहरू गर्छन् हो, त्यो चाहिँ साइबर स्टल्किङमा चाहिँ पर्छ। यस्तो किसिमको कामहरू चाहिँ गर्न नदिनको लागि चाहिँ यो हामीले साइबर ल चाहिँ चाहिन्छ। र त्यस्तै अर्को रहेको छ डेनियल अफ सर्भिस एट्याक। डेनियल अफ सर्भिस एट्याक भनेको चाहिँ जस्तो हाम्रो इमेलमा चाहिँ कसैले फ्रड इमेल चाहिँ पठाएर त्यसबाट चाहिँ हाम्रो चाहिँ डाटाहरू चोरी हुनसक्छ। यो कम्प्युटर चाहिँ सजिलोसँग ह्याक हुनसक्छ यदि कसैले चाहिँ इमेलबाट चाहिँ अब त्यस्तो प्रोग्राम पठाएको छ जसले चाहिँ हाम्रो डाटाहरू, कम्प्युटरमा भएको डाटाहरू चोरेर लैजान सक्ने टाइपको कम्प्युटरमा चाहिँ प्रोग्राम बनाएको छ र त्यो चाहिँ हाम्रो इमेल मार्फत हाम्रो कम्प्युटरमा आएको छ भने यहाँ हाम्रो कम्प्युटरमा भएको सम्पूर्ण डाटाहरू चाहिँ उनीहरूसँग चाहिँ जान सक्छ। जस्तो हाम्रो इम्पोर्टेन्ट इमेल आइडी, पासवर्डहरू भयो, अरू डिफ्रेन्ट किसिमको चाहिँ हाम्रो जुन प्राइभेट इन्फर्मेसन हुन्छ त्यो चाहिँ सेयर हुनसक्छ। र यस्तो जुन इमेलबाट हुने एट्याकले चाहिँ डिनियल अफ सर्भिस एट्याक भनिन्छ। र यस्तो एट्याकबाट बचाउनको लागि पनि हामीले चाहिँ साइबर ल चाहिन्छ। र त्यस्तै अर्को रहेको छ क्रेडिट कार्ड फ्रड। जस्तो अब हामीले अहिले चाहिँ सबैले अनलाइन ट्रान्जेक्सन गरिन्छ, हामीले अनलाइनबाटै पैसा तिरिन्छ, धेरै जस्तो सबैको पैसा अनलाइनमै सेभ हुन्छ। र यस्तो क्रेडिट कार्ड फ्रडबाट बचाउनको लागि पनि हामीले चाहिँ साइबर ल चाहिन्छ। र त्यस्तै अर्को रहेको छ फिसिङ भनेको पनि हाम्रो चाहिँ इमेल मार्फत अथवा कसैले चाहिँ
जस्तो फेसबुक जस्तै साइटहरू जुन अनअफिसियल साइटहरू हुन्छ त्यसबाट पनि हामीले चाहिँ कसैले चाहिँ एट्याक गर्छ। फिसिङ भनेको चाहिँ जस्तो हामीले माछा मार्न जाँदाखेरि चारो राखेर जुन हामीले माछा मारिन्छ नि हो त्यस्तै झुक्काएर हाम्रो डाटा चाहिँ कसैले लग्छ भने त्यो चाहिँ फिसिङ हुन्छ। र यो फिसिङहरूबाट बचाउनको लागि पनि हामीले चाहिँ साइबर ल एन्ड इथिक्सको चाहिँ जरुरी हुन्छ। र त्यस्तै सफ्टवेयर प्राइभेसी र कसैले चाहिँ कसैको चाहिँ जेन्युन सफ्टवेयर हुन्छ त्यसको चाहिँ हामीले कपी क्र्याक गरेर चलाउनु हुँदैन। र हामीले चाहिँ त्यसको लागि चाहिँ ल अनि इथिक्स चाहिँ प्रयोग गरेर हामीले चाहिँ चलाउनु पर्ने हुन्छ। र कसैको पनि हामीले चाहिँ प्रपर्टी चाहिँ युज गर्न मिल्दैन कम्प्युटरमा। र यसरी यी लगायत अरू यस्तै धेरै कारणको लागि चाहिँ साइबर ल एन्ड इथिक्स चाहिँ हामीले चाहिन्छ। र साइबर ल अफ नेपालमा रहेको साइबर लको कुरा गर्दाखेरि नेपालमा चाहिँ भाद्र 30 गते 2061 सालमा चाहिँ साइबर ल बनाइएको थियो, जसको चाहिँ मेन मोटो चाहिँ रहेको छ लिगलाइज द इलेक्ट्रोनिक्स ट्रान्जेक्सन एन्ड कन्ट्रोल द साइबर क्राइम्स। यसको चाहिँ मेन मोटो भनेकै लिगलाइज द इलेक्ट्रोनिक्स जस्तो हाम्रो अनलाइनमा हुने ट्रान्जेक्सनहरू हुन्छ, जुन इम्पोर्टेन्ट डाटाहरू सेयर गर्ने हुन्छ त्यसलाई चाहिँ एकदम धेरै लिगल तरिकाले चाहिँ चलाउनु पर्ने हुन्छ। र त्यसको चलाउनको लागि चाहिँ गभर्मेन्टबाटै लाइसेन्स लिएर आउनुपर्ने हुन्छ। र कन्ट्रोल द साइबर क्राइम्स, जुन साइबर क्राइमहरू हुन्छ अनलाइनबाट हुने क्राइमहरू जस्तो हाम्रो इमेलबाट हुने फेसबुक च्याट भाइबर यिनीहरू विभिन्न किसिमका फ्रडहरूबाट चाहिँ मान्छेहरूलाई चाहिँ सेभ गर्नको लागि र जुन फ्रड गर्ने मान्छेहरू हुन्छ उनीहरूलाई चाहिँ सजाय दिनको लागि चाहिँ नेपालमा चाहिँ साइबर क्राइम चाहिँ बनाएको छ, जुन चाहिँ भाद्र 30 गते 2061 सालमा चाहिँ बनेको थियो। र त्यस्तै कम्प्युटर इथिक्सको चाहिँ कुरा गर्दाखेरि कम्प्युटर इथिक्स भन्ने बित्तिकै जुन पनि जति पनि हाम्रो कम्प्युटर चलाउने युजर्सहरू हुनुहुन्छ सिम्पल कम्प्युटर युजर्सदेखि लिएर ठुल्ठुलो कामको लागि चाहिँ कम्प्युटर प्रयोग गर्ने जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सबैले फलो गर्नुपर्ने रुल्स चाहिँ अब साइबर इथिक्स हो। यहाँ हेरौँ, इट इज अ कोड अफ कन्डक्ट अर सेट अफ रुल्स एन्ड रेगुलेसन द्याट सुड बी फलोड बाई इच एन्ड एभ्री कम्प्युटर युजर्स वाइल युजिङ कम्प्युटर अर इलेक्ट्रोनिक्स मिडिया। जस्तो यहाँ पनि भनेको छ, अब जति पनि कम्प्युटरहरू युजर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो कम्प्युटर इथिक्स चाहिँ फलो गर्नै पर्ने हुन्छ। र जस्तो इन्टरनेट माध्यमबाट पनि हुनसक्छ हामीले चाहिँ इन्टरनेट युजर्सहरू भयो, अरू धेरै कम्प्युटरको आफ्नो पर्सनल युजकै कुरा पनि भयो, यो चाहिँ अब रेस्पोन्सिबिलिटी चाहिँ हामीले चाहिँ पुरा गरेर चलाउनु पर्ने हुन्छ। कसैको डाटा चाहिँ हामीले चाहिँ चोर्नु हुँदैन अथवा तिनीहरूको चाहिँ मिसयुज गरिदिनु हुँदैन। र त्यस्तै कम्प्युटर इथिक्सहरूको चाहिँ कुरा गर्दाखेरि यहाँ चाहिँ 9वटा इथिक्सहरू रहेको छन्। यहाँ चाहिँ म पालो चाहिँ डिस्कस गर्न गइरहेको छु। र फर्स्ट नम्बरमा रहेको छ वी सुड नट युज अ कम्प्युटर टु हार्म अदर्स पिपुल। कम्प्युटर चाहिँ हामीले अरूलाई चाहिँ क्षति पुर्याउनको लागि चाहिँ प्रयोग गर्नु हुँदैन, आफ्नो चाहिँ कामको लागि मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। कम्प्युटरबाट चाहिँ अरूलाई क्षति पुर्याउने हिसाबले चाहिँ हामीले कहिले पनि कम्प्युटर चाहिँ प्रयोग गर्नु हुँदैन। र त्यस्तै दोस्रो नम्बरमा रहेको छ वी सुड नट युज अर डिस्ट्रोय अदर्स फाइल्स अर डाटाबेस। हामीले चाहिँ अनलाइनमा जुन डाटाहरू सेभ गरिराखेको हुन्छ, कसैले चाहिँ आफ्नो इम्पोर्टेन्ट फाइलहरू इम्पोर्टेन्ट इन्फर्मेसनहरू सेभ गरिराखेको हुन्छ, तिनीहरूलाई चाहिँ हामीले डिस्ट्रोय पनि गर्नु हुँदैन, हामीले चाहिँ तिनीहरूलाई चाहिँ डिलिट पनि गरिदिनु हुँदैन अथवा युज पनि गर्नु हुँदैन। अरूको इम्पोर्टेन्ट डाटाहरू अरूको इम्पोर्टेन्ट इन्फर्मेसनहरूको चाहिँ हामीले मिसयुज गर्नु चाहिँ हुँदैन। र त्यस्तै अर्को रहेको छ वी सुड नट युज कम्प्युटर टु पब्लिस फेक इन्फर्मेसन। र त्यस्तै जति पनि कम्प्युटर युजर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कम्प्युटरमा चाहिँ फेक टाइपको न्युजहरू बनाउने अनि त्यसपछि फेक इन्फर्मेसनहरू जस्तो ट्रोलहरू गर्ने अथवा जुन गलत किसिमका इन्फर्मेसनहरू हुन्छन् त्यस्तो चाहिँ हामीले फ्लो गर्नु हुँदैन। कम्प्युटर चाहिँ आफ्नो कामको लागि मात्र प्रयोग गर्नुपर्ने हुन्छ, यस्तो अरूलाई चाहिँ हार्म गर्ने हिसाबले चाहिँ प्रयोग गर्नु हुँदैन, यस्तो फेक न्युजहरू चाहिँ हामीले बनाउनु हुँदैन। र त्यस्तै अर्को रहेको छ वी सुड नट कपी अर मेक डुप्लिकेट कपी एन्ड डिस्ट्रिब्युट इलिगली। जस्तो कुनैको चाहिँ सफ्टवेयर बनाएको हुन्छ तिनीहरूको चाहिँ हामीले चाहिँ कपी गरेर डुप्लिकेट बनाएर हामीले चाहिँ बजारमा बेच्नु हुँदैन। कसैको चाहिँ म्युजिक भिडियोहरू यिनीहरू चाहिँ डाटाहरू बनाइराखेको हुन्छन्, यिनीहरूलाई चाहिँ हामीले चाहिँ कपी गरेर कसैको पनि इलिगल्ली हामीले चाहिँ बेच्नु हुँदैन, डिस्ट्रिब्युट गर्नु हुँदैन। र त्यसको लागि चाहिँ हामीले पर्मिसन लिएर मात्रै गर्नुपर्ने हुन्छ। कसैको पनि प्राइभेट डाटाहरू प्राइभेट इन्फर्मेसनहरू प्राइभेट प्रपर्टीहरू हामीले चाहिँ सेयर गर्नु मिल्दैन। र त्यस्तै 5 नम्बर रहेको छ वी सुड नट स्टिल कम्प्युटर पासवर्ड अफ अदर अर युज इट। हामीले चाहिँ अरू कसैको पनि कम्प्युटरको चाहिँ पासवर्डहरू चाहिँ युज गर्नु हुँदैन, चोर्नु पनि हुँदैन, त्यसो अरूको पासवर्डहरू चाहिँ लिनु पनि हुँदैन। यो चाहिँ प्रत्येक कम्प्युटर युजर्सहरूले चाहिँ फलो गर्नुपर्ने रुल्स अथवा इथिक्स चाहिँ भयो। र त्यस्तै 6औँ नम्बरमा रहेको छ वी सुड नट युज अदर पिपल्स कम्प्युटर रिसोर्सेस विदाउट पर्मिसन। अब अरू मान्छेहरूको जुन इम्पोर्टेन्ट फाइलहरू हुन्छ कम्प्युटर प्रोग्राम्सहरू हुन्छ अथवा सफ्टवेयरहरू हुन्छ तिनीहरूलाई चाहिँ हामीले चाहिँ
इलिगली प्रयोग चाहिँ गर्नु हुँदैन। हामीले चाहिँ उनीहरूको पर्मिसन लिएर मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। र त्यस्तै अर्को रहेको छ 7औं नम्बरमा, we should not steal or use digital signature and pin of ATM card of others। अब यो अहिले चाहिँ अनलाइन ट्रान्जेक्सनबाट चाहिँ काम हुने हुन्छ र यस्तो डिजिटल सिग्नेचरहरू भयो अनि त्यसपछि पिनहरू भयो, एटिएम कार्डको चाहिँ जुन कोडहरू हुन्छ तिनीहरू चाहिँ हामीले चाहिँ युज गर्नु हुँदैन। र त्यस्तै अर्को 8औं नम्बर रहेको छ, we should not क्रिएट अ भाइरस एन्ड युज इट। हामीले चाहिँ कम्प्युटरमा चाहिँ भाइरस बनाउन पनि पाइँदैन र यसलाई चाहिँ प्रयोगमा पनि ल्याउन चाहिँ मिल्दैन। अब भाइरसले चाहिँ हाम्रो कम्प्युटरलाई चाहिँ धेरै ड्यामेज गर्न सक्छ। म चाहिँ अगाडिको च्याप्टरमा भाइरस भन्ने च्याप्टरमा यसको बारेमा डिटेल्समा कुरा पनि गरिसकेको छु। यदि तपाईँले चाहिँ त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो हेर्नु होला र तपाईँलाई चाहिँ अझै धेरै जानकारी चाहिँ मिल्छ यसको बारेमा चाहिँ। र भाइरस एकदमै डेन्जर चिज हुन्छ र यसले चाहिँ कुनै पनि मान्छेको चाहिँ प्राइभेट इन्फर्मेसन चाहिँ सेयर गर्न सक्छ। त्यही भएर हामीले यस्तो किसिमको भाइरसहरू बनाउनु हुँदैन र प्रयोग पनि गर्नु हुँदैन। त्यस्तै 9औं नम्बरमा रहेको छ, वी सुड नट पब्लिस एन्ड इलिगल पिक्चर्स अर भिडियोज इन इलेक्ट्रोनिक फर्म। हामीले चाहिँ जुन इलिगल पिक्चरहरू हुन्छ, फोटोहरू हुन्छ, भिडियोहरू हुन्छ तिनीहरूलाई चाहिँ हामीले चाहिँ अनलाइनमा चाहिँ पब्लिक गर्नु मिल्दैन। जुन इलिगल कुराहरू हुन्छ त्यो चाहिँ हामीले अनलाइनमा चाहिँ गर्नु मिल्दैन र यो नै कम्प्युटर चाहिँ इथिक्स रहेको थियो। र यो चाहिँ हाम्रो जति पनि कम्प्युटर युजर्सहरू हुनुहुन्छ सानोदेखि लिएर ठुल्ठुलो कम्प्युटर युजर्सहरूले चाहिँ यो इथिक्स चाहिँ फलो गर्नुपर्ने हुन्छ। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लागेको छ कृपया कमेन्ट्स गर्न नबिर्सनु होला र यदि तपाईँलाई यो भिडियो राम्रो लागेको छ भने कृपया लाइक गर्नुहोला। यदि तपाईँलाई यो भिडियोले अरू कसैलाई पनि हेल्प हुन्छ जस्तो लाग्छ भने सेयर गर्न नबिर्सनु होला र यस टेक्निकल एजुकेसन युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला ताकि अब आउने टेक्नोलोजीसँग रिलेटेड नयाँ नयाँ भिडियोहरू तपाईँलाई सबैभन्दा अगाडि मिल्न सकोस्। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।